के छौ सम्धी ठिक छ हो सम्धी ठिक छ कहाँ हो तपाईँ अहिले भन् त म अहिले यो खामगाडी ठाउँतिर छ यता यसो छ मौसम राम्रो छ र सम्धी अनि के छ सम्धीको सम्धी बेहाल भनौँ कि ठिक भनौँ यसो यो अब मार्नु पर्यो सुती खानु पर्यो है केटा हो युरोपमा आएर सुती महँगो छ अब हेर्दाखेरि अलि उयो नै छ अब रियालिटी चाहिँ त्यस्तै हो केटा हो भर्खर दुईजना लड्की गएको थियो नेपाली यसो हेरियो के हो अनि के हो सम्धी अनि पछाडि पछाडि के हो सेतो सेतो छ त सम्धी यो उयो नुन हो यु सम्धी ए यो हो ए सम्धी यो यो है छ सम्झि ल अहिलेलाई यति नै अब जो पनि युरोपमा हुनुहुन्छ सबैलाई ह्याप्पी न्यु इयर है के अरे ढिलै भए पनि अब सम्धि यता हुनुहुन्छ बुटोलको सम्धि भैरवा बुटोल